श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेय वंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतीन्द्र मठाधिपातः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिर्निदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तः मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरिः ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पद श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्द एवं समस्त भक्तिमती परम भागवता आमाहरू, समस्त सज्जन महानुभावहरू, हामी श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको गजेन्द्र स्तुतिमा छौं। हिजो अलि प्राविधिक व्यवधानले हिजो सम्बद्ध हुन सकेन। आज हामी फेरि श्रीमद् भागवत स्वाध्यायमा अवगाहन गर्दैछौं। तस्मै नमः परेशाय हो क्या। न विद्यते यस्य जन्म कर्म वा न नाम रूपे गुणदोष एव वा तथापि लोकाप्यय संभवाय यः स्वमायया तान्यनिकारमृच्छति। भगवानको हाम्रो जस्तो जन्म छैन, तर भगवानको अवतार छ। हामीलाई जन्मेको भन्छन्, भगवानलाई अवतीर्ण भएको अवतरित भएको भन्दछन्। हामी कर्मका वशमा भएर संसारमा आउँछौं, नाना योनिमा जान्छौं, जति जन्मन्छौं त्यति मलिन हुन्छौं। भगवान जति अवतार लिइबक्सिन्छ त्यति भगवानको झन्
तेज बढ्दछ। स उश्रेयान भवति जायमान, स जायमान एव श्रेयान भवति। भगवान अवतार लिए नै भगवान झन प्रकाशित भइबक्सिन्छ भनेको भगवानको यहाँ अवतार भनेको अन्धकारमा दीप बाले जस्तो, हाम्रो भनेको झन अत्यन्त मलिन भएर आउने जस्तो। त्यस हुनाले यस्य च जुन भगवानको जन्म कर्म बा अर्थात हाम्रो जस्तो जन्म कर्म छैन, नाम रूप छैन, गुणदोष छैन र पनि भनेको भगवानको जन्म छ, कर्म छ, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। भगवानले गीतामा लेखिन्छ भगवानको जन्म कर्म रहेछ नि त, अवतार रहेछ, तर हाम्रो जन्मको कथा सुनेर झन मलिन भइन्छ। भगवानको जन्म कर्मको कथा सुनेर हामी जन्म कर्मका बन्धनदेखि मुक्त हुन्छौं। जन्म कर्मको बन्धनदेखि मुक्त हुनको लागि जन्म कर्मको कथा सुन्न पर्दछ। कसको? भगवानको, महाभागवत आचार्यहरूको। त्यसो हुनाले अनि नाम रूप पनि छैन भनेको हाम्रो जस्तो नाम छैन भगवानका। भगवानको यथा नाम तथा गुण छ। हाम्रो कमलनयन नाम छ, कमलनयन, तर दुईटै आँखा छैनन्। नाम छ कुबेर, तर एकदम गरिब छन्। त्यस्तो नभएर भगवान यथा नाम तथा गुण भइबक्सिन्छ। नाम रूप रूप छ भगवानको, दिव्य नाम छन्, भगवानको नाम दिव्य छ। भगवानको न ते रूपम न चाकारो नायुधानि न चास्पदम तथापि पुरुषाकारो भक्तानाम त्वं प्रकाशसे। यस अनुसार हाम्रो जस्तो रूप छैन, हाम्रो जस्तो आकृति छैन, हाम्रो जस्तो नाम छैन, हाम्रो जस्तो रूप छैन। भगवानको रूप पनि दिव्य छ, नाम पनि दिव्य छ, जसको नाम उच्चारण गर्नाले सकृदुच्चरितम येन हरिरित्यक्षरद्वयम् बद्धः परिकरस्तेन मोक्षाय गमनम प्रति। जसको नाम एक पटक उच्चारण गर्नाले मोक्षको लागि उसले कमर कसिसक्यो भने भगवानको नाम त्यस्तो छ। भगवानको रूप यस्तो छ कि जसको रूप ध्यान गर्नाले जीवात्मा निर्मल हुन्छ, मोक्ष प्राप्त गर्दछ। त्यस हुनाले भगवानको हाम्रो जस्तो गुण छैन, भगवानका दिव्य गुण छन्। त्यस हुनाले बहवो नृपकल्याण गुणा सन्ति सुतस्यते। हे राजन, हजुरका सुपुत्रका अनन्त कल्याण गुणगणहरू छन् भनेको हुनाले भगवानका गुण छन्, दोष छैन। संख्यातुं नैव शक्यन्ते गुणः दोषाश्च सारिङ्गिणः। भगवानका दोष छँदै छैनन्, त्यस हुनाले गर्न सकिँदैन। गुण अनन्त छन्, त्यस हुनाले गर्न सकिँदैन। यस्तो भएर पनि तथापि र पनि लोक अप्यय सम्भवाय, दुर्जनहरूलाई दण्ड दिनको लागि, साधुहरूलाई परित्राण गर्नको लागि, साधुहरूको उद्भवको लागि, साधुहरूको कल्याणको लागि जो भगवान स्वमाया आफ्नो माया अनुसार तानी भनेको नाम रूप जन्म कर्म नाम रूप गुण दोष आदि अनुकालम यथाकाल रिच्छति स्वीकार गरी बक्सिन्छ। अर्थात दोष कहाँ आउँछ त? भगवानको दुष्टहरूलाई दण्ड दिनको लागि भगवानले क्रोधमाहारयत् तीव्रम, क्रोध बोलाइ बक्स्यो अरे। त्यस हुनाले त्यो दोष पनि भगवानको गुण हुन्छ। हामी थिम भएको क्रोध दोष हुन्छ भने भगवानको क्रोध के अरे ये हताश्चक्रधरेण राजन त्रैलोक्यनाथेन जनार्दनेन ते नरः विष्णुपुरम प्रयाताः क्रोधोपि क्रोध दुर्गुण हो, क्रोध दोष हो। तर भगवानको क्रोधले
ते ते नरा विष्णुपुरं प्रयातः क्रोधोपि देवस्य वरेण तुल्यः। त्यसो भने यस्ता भगवानले यथा समय दिव्य नाम रूप गुण आदि जन्म कर्म आदि स्वीकार गरी बक्सिन्छ। तस्मै नमः परेशाय ब्रह्मणेऽनन्त शक्तये अरूपाय रुरूपाय नमः आश्चर्य कर्मणे। नौ श्लोक यही हो कि भनिन्छ, यहीबाट केही भएन, पुनरावृत्ति भयो नि, केही बिग्रेन। तस्मै नमः परेशाय, परेशाय पर भनेको ब्रह्मरुद्रादि देवताहरूका पनि, ईशा भनेको स्वामी भइबक्सेका, नियन्ता भइबक्सेका त्यस्ता तस्मै अनन्त शक्तये नमः, ती अनन्त शक्ति भइबक्सेका, अनन्त छन् जसका शक्ति, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज, अब सौशील्य वात्सल्य मार्दव आर्जव सौहार्द साम्य कारुण्य माधुर्य गाम्भीर्य चातुर्य स्थैर्य धैर्य शौर्य पराक्रम सत्यकाम सत्य संकल्प कृतित्व कृतज्ञता इत्यादि अनंत अनंत कल्याण गुणगण युक्त भइबक्सेका, अनंत शक्तिले युक्त भइबक्सेका, अर्थात सृष्टि शक्ति अनंत छ, पालन शक्ति अनंत छ, संहार शक्ति अनंत छ, यस्ता अनंत शक्तिले युक्त भइबक्सेका, अनंत शक्तिले युक्त भएका, अरूपाय रूप नभएका भनेको प्रारब्धाधीन शरीर नभएका, सुसंकल्पाधीन शरीर छ। त्यही हुनाले अरूपाय उरुरूपाय, त्यही हुनाले धेरै रूप भएका छन्। आफ्नै इच्छाले लोक कल्याणको लागि दिव्य अप्राकृत मंगल विग्रह धारण गरी बक्सिन्छ, जसले अर्थात अनन्त दिव्य मंगल विग्रह विशिष्ट जो भइबक्सिन्छ। यस्ता तस्मै त्यस्ता आश्चर्य कर्मले अद्भुत अरू कसैले गर्न सक्ने भएका, लीला गरी बक्सिने भएका सृष्टिहरू कसले गर्छ र? भगवानले गरी बक्सिन्छ। पालन कसले गर्छ र? भगवानले गरी बक्सिन्छ। संहार कसले गर्छ र? भगवानले गरी बक्सिन्छ। अर्थात आश्चर्य कर्म भनेको सुकेको खम्बाबाट पनि जो अवतरित भई बक्सिन्छ भक्त रक्षा गर्नको लागि, त्यस्तो विलक्षण कर्मले युक्त भइबक्सेका, अघटित घटना पटियान सामर्थ्य विवक्षका त्यस्ता आश्चर्य कर्मले युक्त भएका ब्रह्मणे सर्वव्यापक विभु मने स्वरूप र गुणद्वारा जो विभु भइबक्सिन्छ, त्यस्ता भगवान श्रीहरिलाई नमः नमस्कार छ। अर्थात त्यस्ता भगवान हरि नै मेरा आधार उपाय फल भइबक्सिन्छ। नमः आत्म प्रदीपाय साक्षिणे परमात्मने नमो गिराम विदुराय मनसश्चेतसामपि। आत्म प्रदीपाय नमः माने जो स्वयं प्रकाश भइबक्सिन्छ, नित्य असंकुचित ज्ञानवान जो भइबक्सिन्छ, जो साक्षी भइबक्सिन्छ। साक्षिणे भनेको सबैको साक्षी, सबैको द्रष्टा भइबक्सिन्छ, सबैका कर्मको यथार्थ लेखाजोखा जसले राखिबक्सिन्छ। परमात्मने यो लोकत्रयमाविश्य विभर्त्यव्य ईश्वर अनुसार सबैको अन्तर्यामी भएर सबैका शासक भइबक्सेका, यस्ता हामी सबैका स्वामी भइबक्सेका, जो नमो गिराम विदुराय मनसश्चेतसामपि, जो मनद्वारा पनि चित्तद्वारा पनि वाणीहरूद्वारा पनि वाचामा गोचर, मनले अर्थात मनसा चेतसामपि भनेको विशुद्ध चित्तद्वारा पनि, विदुराय टाढा भइबक्सेका, अर्थात वाणी र मनद्वारा विशुद्ध मनद्वारा पनि जो टाढा भइबक्सिन्छ। त्यस्ता भगवान श्रीहरिलाई नमो नमः बार बार नमस्कार छ। दुईटा नमस्कार गरिबक्सेका छ बार बार। भूयो नमो परिमिताच्युत भक्ति तत्व इत्यादि अनुसार। सत्वेन प्रतिलभ्याय नैष्कर्मेण विपश्चिता
नमः कैवल्यनाथाय निर्वाण सुख संविदे भने आएछ क्या ल ठिकै छ। विपश्चिता सत्वेन नैष्कर्मेण प्रतिलभ्याय नमः कैवल्यनाथाय निर्वाण सुख संविदे नमः। विपश्चिता ज्ञानी विद्वान भगवत भक्तहरू द्वारा सत्वेन शुद्ध जो निष्कर्मेण निष्काम कर्मयोग द्वारा भगवत उपासनात्मक निष्काम कर्मयोग द्वारा अर्थात निष्कर्मेण भागवत धर्म द्वारा निवृत्ति धर्म द्वारा प्रतिलभ्याय जो प्राप्य भइबक्सिन्छ, जसलाई जान्न सकिन्छ, जो उपलब्ध भइबक्सिन्छ, जो कैवल्यनाथाय अर्थात सबै प्रकारका मोक्षका जो स्वामी भइबक्सिन्छ, अर्थात मोक्ष प्रदाता जो भइबक्सिन्छ, एकमात्र जो मोक्षदाता भइबक्सिन्छ कैवल्यनाथाय अर्थात कैवल्यले सालोक्य सार्ष्टि सामिप्य सारूप्यैकत्वमप्युत भने अनुसार सबै मोक्षको र त्यसद्वारा कैवल्यले सायुज्य मोक्ष भनेको त कैवल्यनाथाय भनेको सबै प्रकारका मुक्तिका जो स्वामी भइबक्सिन्छ, मुक्ति प्रदाता जो भइबक्सिन्छ त्यस्ता निर्वाण सुख संविदे अर्थात जहाँ कुनै प्रकारको व्यवधान हुँदैन त्यस्तो व्यवधानले रहित भएको निर्वाण भनेको शाश्वत सुखलाई विद्री लाभे अर्थात अक्षय मोक्षका प्रदाता भइबक्सेका अथवा निर्वाण सुख संविदे अर्थात अक्षय आनंद स्वरूप भइबक्सेका नित्य आनंद स्वरूप भइबक्सेका यस्ता स्वभावत दुःखले रहित भएको दुःखको सम्बन्ध लेस पनि नभएको दुःख सम्बन्धको लेस पनि नभएको जो अनन्त अपरिच्छिन्न दिव्य आनन्द हो त्यस आनन्द त्यो आनन्द स्वरूप भइबक्सेका त्यो आनन्द नै जो भइबक्सेका आनन्द नै जो भगवान भइबक्सिन्छ त्यस्ता भगवानलाई नमः नमस्कार छ। त्यस्ता हरि भगवानलाई नमः शान्ताय घोराय पनि भनेर छ। नमः शान्ताय घोराय मूढाय गुणधर्मिणे निर्विशेषाय साम्याय नमो ज्ञान घनाय च कलमले चिन्ह लगाउनु पर्ने हो। नमः शान्ताय जो शान्त भइबक्सिन्छ अर्थात षडुर्मी रहित भइबक्सिन्छ भोक प्यास शोक मोह जरा मृत्यु जो यिनी प्राण का धर्म भोक र प्यास बुद्धि को धर्म शोक मोह शरीर को धर्म जन्म मृत्यु छवटा उर्मी संसारमा छन् भयंकर माने अनन्त तरंग एकदेखि अर्को भइराख्ने भएका यस्ता जो छवटा तरंग हुन् सतत चल्ने भएका तरंग यस्तो जो संसारमा भोक प्यास शोक मोह जन्म मृत्यु यी बद्ध जीवात्मामा त्यो भइराख्दछ भने त्यस्ता षडुर्मीले रहित भइबक्सेका शान्ताय नमः शान्ताय घोराय अर्थात भगवान कसैको लागि कालोस्मि लोक क्षयकृत प्रवृद्धो भने अनुसार उग्र पनि भइबक्सिन्छ अपराधीलाई दण्ड दिनको लागि भगवान उग्र पनि भइबक्सिन्छ। अनि मूढाय अथवा गुढाय दुईटा अर्थ छन्। मूढाय भनेको गुप्त रूपले रहिबक्सिएको छ तमोगुणलाई प्रवृत्ति गरिबक्सिन्छ तमोगुणका प्रवर्तक भइबक्सिन्छ अथवा गुढायको अर्थ अज्ञानी जनले जसलाई जान्न सक्दैनन् उही आफ्नै हृदयमा विराजमान भइबक्सिन्छ। गाढधन छ त्यही गाढधन माथि आफू बस्या छ तर भिक्षा माग्दछ सुनको कटोरीमा भिख माग्छ भने जस्तै त्यस्ता हामी सबैका हृदयमा भगवान अनन्त आनन्दका सिन्धु भगवान विराजमान भइबक्सिन्छ। तर के गर्ने
अज्ञानले हामी ढाकिएको हुनाले त्यस्ता अपार आनन्द भगवानलाई नदेखेर अनि हामी बाहिर सुख खोज्न बाहिर दौडन्छौँ। त्यसैले त्यस्ता गुढाय अर्को मुढाय अर्थात् तमोगुणका प्रवर्तक जो भइबक्सिन्छ। दुईटा पाठमा मुढाय गुणधर्मीले जो सबै गुणका आश्रय भइबक्सिन्छ। सत्व रजो तमगुण कहाँ आश्रय, कहाँ रहने त भगवानका संकल्पमा रहन्छन् र पनि त्यो हुनाले भगवानका संकल्पका अधीनमा रहेको हुनाले भगवान गुणवश्य भइबक्सिन्न। निर्विशेषाय त्रिगुणको अधीनमा नरहिबक्सिएका सत्वादि गुणका परवश जो भइबक्सिन्न। यस्ता साम्याय विषमता जसमा छैन, जो समता छ, वैषम्यले रहित भइबक्सिएका नमो ज्ञान घनाय च। यस्ता ज्ञान घन ज्ञानानन्दैक निरूपणीय जो भइबक्सिन्छ यस्ता भगवानलाई नमो नमः बार बार नमस्कार छ। क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वाध्यक्षाय साक्षिणे पुरुषायात्म मूलाय मूल प्रकृतये नमः। यो 15 श्लोकसम्म भएको छ क्या। क्षेत्रज्ञाय अर्थात् जो क्षेत्रलाई जानी बक्सिन्छ। क्षेत्र भनेको प्रकृति पुरुष, प्रकृति पनि भगवानको शरीर अनि यस्य आत्मा पृथ्वी यस्य आत्मा शरीरम, जुन भगवानको यो आत्मा पनि शरीर हो। त्यसैले क्षेत्रज्ञाय अर्थात् चित अचितका जो यथार्थ ज्ञाता भइबक्सिन्छ भनेको चित अचित जसका शरीर हुन्, प्रकृति पुरुष शरीर भएका, प्रकृति पुरुषलाई सबैलाई जानी बक्सिने भएका, सर्वाध्यक्षाय सबैका जो अधिपति भइबक्सिन्छ, स्वामी भइबक्सिन्छ, सबैका साक्षिणे साक्षी भइबक्सिन्छ, पुरुषाय अपार उदार जो भइबक्सिन्छ, समस्त चेतनका अन्त प्रवेश गरेर शासन गर्नेवाला जो भइबक्सिन्छ, आत्ममूलाय अर्थात् कारणान्तर रहित भइबक्सिएका जसको कोही कारण छैनन्, त्यस्ता मूल प्रकृतये सबै यो जगतको उपादान कारण जो भइबक्सिन्छ। यस्ता तुभ्यम हजुरलाई नमो नमः बार बार नमस्कार छ। सर्वेन्द्रिय गुणद्रष्टे सर्वप्रत्यय तवे असताच्छाय युक्ताय सदा भासाय ते नमः। सर्वेन्द्रिय गुणद्रष्टे सबैका इन्द्रियहरूका गुणहरूका अर्थात् इन्द्रिय र गुणले ग्राह्य विषयका शब्दादि विषयहरूका जो द्रष्टा भइबक्सिन्छ। एको विष्णुर्महद्भूतं पृथक भूतान्यनेकशः त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभोगव्ययः भने अनुसार भगवान नै सर्वान्तर्यामी भएर सबैका जो ज्ञाता भइबक्सिन्छ, सबै शब्दादि विषयका अनुभव गर्नेवाला जो भइबक्सिन्छ, सर्व प्रत्यय तवे सबै प्रकारका ज्ञानका जो कारण भइबक्सिन्छ, सबै प्रमाणका जो कारण भइबक्सिन्छ। अथवा प्रमाणहरू जो प्रमाणाभास तिनका पनि कारण भइबक्सिन्छ भगवान। मत्तः स्मृतिर ज्ञानमपोहनम च भनेको हुनाले प्रमाण संशय विपर्य आदि गरिएका सबैका जो कारण भइबक्सिन्छ। हे तवे सर्वप्रत्यय हे तवे असतात छायोक्ताय, असता अर्थात् निरन्तर परिणाम स्वरूप भएकी प्रकृति, प्रकृतिका छायोक्ताय अर्थात् छाया जस्तै अप्रत्यक्ष सिद्ध भएकी प्रकृतिले युक्त भइबक्सिएका, अर्थात् छाया भनेपछि त्यो छाया जसको छाया उसको अधीनमा रहन्छ भनौँ न प्रकृति। अनि त्यो छायाले के गर्दछ, छाया देखेपछि शीतलो छाहारी आयो,
के को छाहारी आयो भन्दा अनि त्यो छाहारीले वृक्षलाई सूचना गर्दछ। वृक्ष छ भन्ने सूचना गरे जस्तै प्रकृतिले पनि भगवानलाई सूचना गर्दछिन्। त्यस हुनाले त्यसद्वारा अर्थात् प्रकृति जड भएको हुनाले उनले केही गर्न सक्दिनन्, तर र पनि त्यो प्रकृति जो छाया हो, भगवानको छाया हो, त्यो छाया भगवान नभइकन रहन सक्दैन। जसको छाया हो त्यो छायावाला नभएसँग छाया रहँदैन। छाया झुटो हो, त्यसलाई समात्न पनि सकिँदैन, तर त्यसले काम त गर्दो रहेछ नि। त्यो छायाले, छाया झुटो हो तर त्यसले पनि छाहारी दिन्छ। छाया सर्दै गयो भने छाहारी उता गयो, हामी यता घाममा पर्यौँ भनेर, अनि छाहारीतिर सर्दै गइन्छ। त्यसले के सूचना गर्छ त, अर्थात् यो वृक्षको छाहारी हो भनेर असत्य भए पनि सत्यको सूचना गर्दछ। यस्ता जो भगवान भइबक्सिन्छ सदाभासाय नित्य ज्ञानले युक्त भइबक्सेका, सदा प्रकाशमान भइबक्सेका, अर्थात् सत आभास भइबक्सेका, असत आभास होइन, भ्रम होइन, निर्दोष नित्य ज्ञानले युक्त भइबक्सेका यस्ता हे प्रभु ते तुभ्यं नमः। हजुर नमस्कार छ। नमो नमस्ते अखिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमाम्नाय महार्णवाय नमो पवर्गाय परायणाय। यहाँसम्म भएको क्या। नमो नमस्ते अखिल कारणाय, अखिल कारणाय सबैका जो कारण भइबक्सिन्छ, अर्थात् ब्रह्मरुद्रादि सबैका एकमात्र जो कारण भइबक्सिन्छ, सबै अनन्त कोटि ब्रह्माण्डका जो स्वामी भइबक्सिन्छ, सबैका कारण भइबक्सिन्छ। तर निष्कारणाय जो हजुरको कोही पनि कारण छैन, स्वयं आफ्ना आफै नै प्रतिष्ठा भइबक्सिन्छ, ब्रह्मपुच्छम प्रतिष्ठा। यस्ता निष्कारणाय अरू कारण नभएका अद्भुत कारणाय, कारण जगतको कारण भएर पनि, जस्तै प्रकृति जगतको कारण बन्दा प्रकृतिका स्वरूपमा स्वभावमा दुईटैमा विकार आउँछ। जीवात्मा प्रकृति जगतको कारण बन्दछ, जीवात्माका स्वभावमा विकार आउँदछ। भगवानको स्वरूप र स्वभाव दुईटैमा विकार आउँदैन। त्यस हुनाले अद्भुत कारण, उपादान कारण भएर पनि भगवान यो जगतको अभिन्न निमित्तोपादान कारण भइबक्सिन्छ र पनि भगवानमा कति विकार आउँदैन। जो स्वरूपको विकार आउँछ त्यो प्रकृतिमा रहन्छ, स्वभावमा विकार जो आउँछ त्यो जीवात्मामा रहन्छ। भगवान कारण भएर पनि नित्य निर्दोष भइबक्सिन्छ। यस्तो अद्भुत माने अलौकिक कारण भइबक्सिएका, सर्वागमाम्नाय महार्णवाय, सम्पूर्ण आगमहरू, निगमहरू, पाञ्चरात्रादि आगमहरू, वेदहरू सबै का जो महार्णव, सम्पूर्ण वेद शास्त्र स्मृतिहरू आगमहरू, यिनी रूप आगम रूपी नदीहरूका एकमात्र गम्य समुद्र भइबक्सिन्छ। यथा नद्यः समुद्रम स्यन्दमानः नाम रूपे विहाय, समुद्रमा गएर उनीहरू त्यही परिभाषित हुन्छन् भने जस्तै सबै शास्त्रद्वारा एकमात्र जो ज्ञेय भइबक्सिन्छ। वेदैश्च सर्वै अहमेव वेद्य भने अनुसार सम्पूर्ण आगम र आम्नायहरूका भनेको वेदहरूका जो एकमात्र समुद्र भनेको सबै गएर जहाँ पर्यवसान हुन्छन्, सबैले जसलाई प्रतिपादन गर्दछन्, यस्ता अपवर्गाय मोक्ष स्वरूप भइबक्सेका, मोक्षका कारण भइबक्सेका, परायणाय परम अयनम प्राप्यम जो
तस्मै परम प्राप्य भइबक्सेका हे नारायण यस्ता हजुरलाई नमो नमः नमो नमस्ते। हजुरलाई बार बार नमस्कार छ, तीनटा नमः छ, नमो नमस्ते नमो पफर्गाय। अब हामी सुरु गर्छौं 16 श्लोकबाट 15 सम्म भएको रहेछ। गुणार्णिच्छन्न चिदुष्मपाय ततक्षोभ विस्फुर्जित मानसाय नैष्कर्म्य भावेन विवर्जितागम स्वयं प्रकाशाय नमस्करोमि। यहाँ पनि भनिहाल्छ क्या, गुणार्णिच्छन्न चिदुष्मपाय भनेको गुणार्णिच्छन्न चिदुष्मपाय, सत्वादि गुणात्मिका प्रकृति त्यही नै छ अग्नि। ती प्रकृति रूपी अग्निले सन्छन्न भएको ढाकिएको जो चित भनेको जीवात्मा समष्टि जीवलाई त्यही प्रकृति द्वारा आच्छन्न भएको ढाकिएको जो सूक्ष्म नामरूप विभाग गर्न अयोग्य भएको समष्टि जीव रूपी अग्निलाई जसले संहारका समयमा पिबक्सिन्छ। यस्य ब्रह्म च क्षेत्रम च उभे भवत ओदन मृत्युर्यस्योपसेचनम कैथा वेद यत्र स। वेदले भन्नुहुन्छ उपनिषदमा, अर्थात महाप्रलयका बेलामा भगवान नारायणले के गरिबक्सिन्छ, अत्ता चराचर ग्रहणात्। ब्रह्मसूत्रमा बताइन्छ भगवानले चराचर खाइबक्सिन्छ, त्यसैले अत्ता भगवान भोक्ता भइबक्सिन्छ। एको विष्णु महद्भूतम पृथक भोग, भगवान नै पृथक भूतानि अनेक छ त्रिलोकान व्याप्य भूतात्मा भुङ्क्ते भनेको हुनाले त्यस्ता भनिने भएका भगवान जो विबक्सिन्छ संहार कालमा सारा जगतलाई आफूले पिबक्सिन्छ। अर्थात क्रान्त्वा निगिर्य निलेर आफूमा राखिबक्सिन्छ। त्यस्ता तस्मै गुणार्णिच्छन्न चिदुष्मपाय अनि तत्क्षोभ विस्फुर्जित मानसाय। फेरि जब त्यसलाई सृष्टि गर्ने बेला हुन्छ, त्यो सृष्टि गर्ने बेलामा पनि ती प्रकृति पुरुषमा क्षोभ उत्पन्न गरेर अनि एकोहम बहुश्याम प्रजायय सो अकामयत प्रजाः सृजेयेति भने अनुसार यिनलाई फेरि जसले सृष्टि गरिबक्सिन्छ, सृष्टि गर्ने संकल्प गर्ने मानसाय सृष्टि गर्ने संकल्प गरिबक्सिने भएका त्यस्तो नैष्कर्म्य भावेन विवर्जितागम, नैष्कर्म्य भावेन मुक्ति प्राप्तिको लागि जो विवर्जितागम अर्थात नैष्कर्म्य भावेन मोक्ष प्राप्तिको लागि अर्थात मोक्ष प्राप्ति गरिसकेपछि मुक्तिको ज्ञान दिलाइसकेपछि अर्थात बद्ध जीवात्मालाई मोक्षको बाटो देखाइदिएपछि विवर्जितागम बस न तत्र जहाँ शास्त्र छैन, शास्त्रहरू टाढै रहेर प्रार्थना गर्दछन्। अर्थात जो भगवान चेतनलाई मोक्ष दिनको लागि शास्त्रलाई साधन बनाएर पनि जो भगवान हामीहरू शास्त्रवश्य बन्न पर्दछ मुक्ति प्राप्त नगर्दासम्म, मुक्ति प्राप्त भइसकेपछि वैकुण्ठ गएपछि त्यहाँ शास्त्रको अधीनमा रहन पर्दैन, मोक्ष नहुँदासम्म शास्त्रवश्य हुन पर्यो। तर भगवान नित्य मुक्त भएको हुनाले विवर्जितागम नैष्कर्म्य भावेन चेतनलाई मोक्ष दिइसकेपछि
ती मुक्तात्मा पनि विवर्जितागम अर्थात शास्त्रवश रहँदैनन्। यस्तो हो भने भगवान स्वयं प्रकाशाय अर्थात शास्त्रवश्य नभएर स्वयं प्रकाश भइबक्सेका यस्ता भगवानलाई नमस्करोमि, मैले नमस्कार गर्दछु। जो शास्त्रवश्य भइबक्सिन्न, संसारमा अवतार लिएर भगवानले शास्त्रवश्य यसरी हुनुपर्छ भनेर अभिनय गरिबक्सेको भगवानलाई शास्त्र त भगवानको श्रीवचन हुन्। यस्य निश्वसितम वेदा भगवानका श्वास स्वरूप भइबक्सिन्छ। त्यसो हुनाले भगवानलाई शास्त्रवश्यता होइन। नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन, भगवानले गर्नुपर्ने नै केही छैन। भगवान स्वभावत अभाव समस्त काम भइबक्सिन्छ। तर भगवानले हामीलाई यसरी गर भनेर सिकाएको हो। यस्ता जो भगवान भइबक्सिन्छ त्यस्ता स्वयं प्रकाशमान भगवानलाई नमस्करोमि, नमस्कार गर्दछु। कस्ता भगवान? माद्रिक प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमोलयाय स्वांसेन सर्वतनुभिर्न मनसि प्रतीत प्रत्यक दृशे भगवते बृहते नमस्ते। माद्रिक प्रपन्न पशुपाश विमोक्षणाय, मजस्ता प्रपन्न जनको जो पशुपाश अज्ञानको बन्धन छ त्यसलाई फुकाई बक्सिने भएका, पाश भनेको बन्धन, कर्मको बन्धन, त्यसलाई फुकाई बक्सिने भएका अर्थात शरणागतका कर्म बन्धनलाई फुकाई बक्सिने भएका। शरणागत नभएसम्म कर्मको बन्धनबाट भगवानले फुकाइदिई बक्सिन्न। माम एवये प्रपद्यन्ते मायामेताम तरन्ति ते भनेको हुनाले शरणागतलाई नै भगवानले बन्धन मुक्त गराइदिई बक्सिन्छ। त्यस हुनाले म जस्ता शरणागतको जो कर्मको बन्धन हो त्यसलाई फुकाई बक्सिने भएका, मुक्ताय जो हामीलाई फुकाउने भगवान, उहाँ कोही बाँधी बक्सिन्छ कि नै, आफू बाँधिनु भएको छ कि नै, भगवान बद्ध भइबक्सिन्छ कि भइबक्सिन्न भन्दा मुक्ताय भगवान प्रकृतिको बन्धनलाई फुकाउने भगवान परवश भइबक्सिन्छ, प्रकृतिका बन्धनदेखि मुक्त भइबक्सिन्छ। भगवानलाई जुन प्रकृतिले हामी बाँधिएका छौं त्यो प्रकृतिले कहिल्यै पनि बाँध्न सक्दिनन्। अर्थात नित्य असंकुचित ज्ञानवान भगवान जो दिव्य के अरे स्वेन धामना निरस्त गुहगम, त्यस्ता भगवान अविद्या रूपी कपटले भगवानलाई छुन सक्दैनन्। त्यस हुनाले मुक्ताय, तर भूरि करुणाय अपार करुणाका सागर भएका हुनाले अचित विशेषतान प्रलयसी मनि संसरत कर्ण कलेवरैर घटैतुम दयमान मन। भूरि करुणाय अपार दयाका समुद्र भइबक्सिन्छ। यस्ता अलयाय जसको कहिले लय हुँदैन, नमः अलयाय कहिल्यै लय नहुने भएका, विनाश रहित भइबक्सेका अविनाशी नारायण यस्ता हजुरलाई भूरि करुणाय नमो अलयाय नमः, हजुरलाई नमस्कार छ। कस्ता हजुर? स्वांसेन सर्वतनुभिरेन मनसी प्रतीत। स्वांसेन अर्थात सबैका अन्तर्यामी भएको हुनाले, सर्वतनुभिरेन मनसी सबै शरीरधारीका मनमा प्रतीत हुने भएका, अर्थात सबै तनुभिरेन मनसी शरीरधारीहरूका मनमा प्रतीत बुद्धिबोध्य अहम भनेर जानिने भएको जो जीवात्मा छन् तिनलाई ज्ञान दिई बक्सिने भएका, अर्थात जो भगवान भगवते बृहते
विभु व्यापक जो ब्रह्म भगवान भइबक्सिन्छ, जो सर्वतनु विरेन मनसी सबै शरीरधारीका मनमा प्रतीत भनेको भगवानका कृपाले अनुभव गरिने भएको प्रत्यक्ष दृश्य, प्रत्यक्ष आफै प्रकाशमान ज्ञानले युक्त भइबक्सिएका, अर्थात जीवको भित्र पनि संकल्प रूपले रहिबक्सिने भएका, जीवको संकल्पलाई जागृत गराइबक्सिने भएका यस्ता भगवते बृहते विभु भगवान श्रीमन्नारायणलाई मेरो नमस्कार छ। हरि भगवानलाई यहाँ प्रत्यक्ष दृश्य जो प्रतीत जानिने भएको प्रत्यक्ष दृश्य भनेको प्रत्यक्ष भनेको प्रति अंशति प्रत्यक्ष आफै आफूमा प्रकाशमान, त्यसको जो दृक् भनेको जो ज्ञान हो, अर्थात सृष्टि विषय ज्ञान छ जसको, त्यस्ता भगवते षडैश्वर्य सम्पन्न भइबक्सेका बृहते विभु भइबक्सेका भगवान नारायणलाई ते नमः, यस्ता ते तुभ्यम हजुरलाई नमः मेरो नमस्कार छ। आत्मात्मजाप्त गृहवित्त जनेषु शक्तैर दुष्प्रापणाय गुणसंग विवर्जिताय मुक्तात्मभि स्वहृदये परिभाविताय ज्ञानात्मने भगवते नमः ईश्वराय। भगवान सरल पनि भइबक्सिन्छ, सुगम भइबक्सिन्छ, सुलभ भइबक्सिन्छ, तर शरीर र शरीर सम्बन्धीमा आसक्त भएका व्यक्तिद्वारा भगवान अप्राप्य भइबक्सिन्छ। आत्मा आत्मज आप्त गृहवित्त जनेषु शक्तै। आत्मा भनेको अब शरीर, आत्मज भनेको पुत्र आदि, अब अनि त्यस्तै शरीर सम्बन्धी अब कलत्र आदि। आत्मा आत्मज आप्त भनेको इष्टमित्र बन्धु बान्धव शरीर सम्बन्धी, गृह घर वित्त सम्पत्ति अनि अरू लौकिक व्यक्तिहरू संसारी व्यक्तिहरूका प्रति जनेषु यिनीहरूप्रति सक्तही आसक्त भएका जनहरूद्वारा दुष्प्रापणाय अत्यन्त कठिन छ प्राप्त गर्न, जसलाई अत्यन्त दुर्लभ भएका। आत्मा आत्मज, आत्मा भनेको शरीर, आत्म अनि पुत्र, आप्त भनेको आफन्त अनि घर धन जनेषु जनहरूमा अर्थात कलत्र आदिमा यी सबैमा सक्तही आसक्त भएका जनहरूद्वारा दुष्प्रापणाय जो दुर्लभ भइबक्सिन्छ, प्राप्त गर्नै अत्यन्त सुतराम दूर छ, दुर्लभ छ, यस्ता गुणसंग विवर्जिताय विषयाशक्तिले रहित भइबक्सिएका मुक्तात्माहरू अनासक्त भएका, देहादिमा आसक्त नभएका त्यस्ता महाभागवतहरूद्वारा स्वहृदय परिभाविताय आफ्ना हृदयमा जसको साक्षात्कार गरिबक्सिन्छ, यस्ता भगवत उपासकहरू प्रपन्नजनहरूले विशुद्ध हृदय भएका, जीवन मुक्त भएका महाभागवतहरूद्वारा स्वहृदय आफ्ना हृदयमा परिभाविताय चिन्तन गरिने भएका, साक्षात्कार गरिने भएका यस्ता ज्ञानात्मने ज्ञान स्वरूप भइबक्सेका ईश्वराय सर्वनियन्ता सर्वशासक भगवानलाई भगवते नमः, यस्ता भगवानलाई मेरो नमस्कार छ। यस्ता हरि भगवानलाई, कस्ता भगवान, जुन भगवानलाई यम धर्म कामा रथ विमुक्ति कामा भजन्त इष्टाम गतिमाप्नुवन्ति किन्तु आशिषो रात्य विदेहमव्ययम् करोतु मे दभ्रदयो विमोक्षणम्। यम जुन भगवान नारायणलाई, जुन हरि भगवानलाई
धर्म काम अर्थ विमुक्ति काम, धर्म अर्थ काम पहिले आए पनि धर्म अर्थ काम मोक्ष यी सबै चाहने भएका, अर्थात् चतुर्विध पुरुषार्थ को चाहना गर्ने भएका, धर्म आदि गरेका 4 प्रकारको पुरुषार्थलाई चाहना गर्ने भएर यिनलाई चाहँदै चतुर्विध पुरुषार्थ सिद्धिको इच्छाले यम भजन्त, जुन भगवान नारायणको भजन गर्नाले इष्टाम गतिम आप्नुवन्ती, ती साधकहरूले इष्टाम आफूले चाहेको मन परेको गति भनेको फललाई 4 प्रकारका पुरुषार्थलाई आप्नुवन्ती प्राप्त गर्दछन्। यति हो त? यति होइन, किन्तु आशिष अपि राति, ती भजन गर्ने वालाहरूलाई, भजन्तः जो भजन गर्ने वाला हुन्छन् तिनीहरूलाई, अपि किन्तु अरू पनि, त्यति मात्र होइन, उनीहरूले नमागेको पनि आशिष आशीर्वाद पुरुषार्थ उत्तम फललाई राति दी बक्सिन्छ। कस्तो? अव्ययम देहम अपि राति, अर्थात अविनाशी शरीर, अव्ययम देहम अविनाशी शरीर, यसले के सिद्ध हुन्छ? मोक्ष अवस्थामा दिव्य शरीर हुन्छ, बद्ध अवस्थामा पञ्चमहाभूतले बनेको हाम्रो शरीर छ भने मुक्त अवस्थामा भगवानले अनुग्रह गरेर पञ्चोपनिषदमय दिव्य देह दिई बक्सिन्छ। अमानव पुरुषको स्पर्शद्वारा दिव्य शरीर मिल्छ, दिव्य देह प्राप्ति हुन्छ, अकाल काल्य त्यस्तो शरीर प्राप्त हुन्छ। कति बेला भन्छन् शरीर सम्बन्ध दुःखदायी हो, कर्मका अधीनको शरीर सम्बन्ध दुःखदायी हो। अशरीरम भावसन्तम प्रिया प्रिय न स्पृशत भनेको शरीरका सम्बन्धमा रहँदा सुख दुःखले छुन्छन्, शरीरको सम्बन्ध रहित हुँदा सुख दुःखले छुन्न भनेको कर्मका अधीनको शरीर रहित भनेको। त्यहाँ कर्मका अधीनमा भएको शरीरको सम्बन्धले सुख दुःखले छुन्छ, त्यो शरीर कर्माधीन शरीर होइन। त्यस हुनाले भगवानले जुन भगवानले भगवानको भजन गर्ने व्यक्तिलाई धर्म अर्थ काम मोक्ष 4 प्रकारका पुरुषार्थ दिई बक्सिन्छ। अभी यति मात्र होइन, किन्तु यिनीहरूले नमाएको पनि पुरुषार्थ दिई बक्सिन्छ। अनि अव्ययम देहम राति, अव्ययम देहम अपि राति, रात्यपि, अर्थात् अविनाशी मुक्तले प्राप्य भएको दिव्य शरीर पनि भगवानले दिई बक्सिन्छ। यस्ता भगवान अधव्रतय अव्यर्थ करुणा भएका, अव्यर्थ करुणाका समुद्र भइबक्सेका भगवान नारायणले कर्तुमे विमोक्षणम, मलाई मोक्ष दिइबक्स्यो। जुन गजरा के अरे गोहीको बन्धनबाट, कर्मका बन्धनबाट, यो संसारको बन्धनबाट मलाई मोक्ष गराइबक्स्योस्, अर्थात् स्वानुभव गराइबक्स्योस्, आफ्नो दिव्य आनन्दको अनुभव गराइबक्स्योस् हजुरका अनुग्रहले। यो माग्ने हो त, मैले माग्ने होइन, म अज्ञानी भएर मागे। ज्ञानी महात्माहरूले त केही पनि मोक्ष पनि चाहनुहुन्न। हजुरका दिव्य चरित्र, सुमङ्गल चरित्रको गाडी गरेर भावो नान्यत्र गच्छति भनेर जस्तै हनुमानजीलाई भगवानले ल अब के दिन तिमीलाई मोक्ष दिउँ भन्दा जहिलेसम्म यहाँ हजुरको पवित्र कथाहरू विगङ्गा बग्दैछन् तब तक मलाई मोक्ष पनि चाहिएन भने जस्तै ज्ञानीहरूले त एकान्तिनो यस्य न कञ्चनार्थम वाञ्छन्ति एवै भगवत प्रपन्न, अत्यद्भुतम तच्चरितम सुमङ्गलम गायन्त आनन्द समुद्र मग्न। मैले अज्ञान परवश भएर मैले मागे। ज्ञानी भक्तहरूले त मोक्ष पनि मागी बक्सिन्न, त्यो अविनाशी शरीर पनि दिइबक्स्योस् भनेर केही पनि मागी बक्सिन्न। भगवानले आफै के दिने हो के नदिने हो भगवानले जानी बक्सिन्छ। त्यो माग्ने होसै हुँदैन प्रपन्न जनहरूलाई, एकान्ती जनहरूलाई।
पारमै कान्तिहरूलाई। ये भाइ भगवत प्रपन्न है। वास्तवमा जो भगवत प्रपन्न भइबक्सिन्छ उहाँहरूले यस्य जुन भगवान देखि, जुन भगवानका सामने गएर कञ्चनार्थम नबान्छन्ति, कुनै पनि फल, केही पनि फल माग्नुहुन्न। यस्य जुन भगवान देखि एकान्तेन, एकान्त भक्तहरूले कञ्चनार्थम कुनै पनि पदार्थ, कुनै पनि पुरुषार्थ, के भनौँ र मोक्ष पनि नभई बान्छन्ति, चाहँदै चाहन्नन्। किन किन नचाहेको होला? त्यस्तो मूल्यवान मुक्ति र मोक्षो महानन्द, महान आनन्द हो मोक्ष भनेको। त्यस्तो आनन्द किन चाहँदैनन् भन्दा अत्यद्भुतम तच्चरितम सुमङ्गलम गायन्त, अति अद्भुत विलक्षण तच्चरितम, ती भगवानका पावन चरित्रहरू जो सुमङ्गलम अत्यन्त मङ्गलदायी छन्, तिनी चरित्रको गान गर्दा छँदा त्यही भगवत चरित्र गानको आनन्द समुद्रमा मग्न भएका, आनन्द समुद्र मग्न, आनन्दको समुद्रमा डुबेका व्यक्तिहरूले त्यो माने मोक्ष पनि माग्दैनन्। केही फल माग्दैनन्। त्यस्ता जसको चरित्र नै अत्यन्त आनन्ददायी छ, सुमङ्गल चरित्र, त्यस्ता भगवानलाई मेरो नमस्कार छ। यहाँ नमल्याउनु पर्यो। परिपूर्ण ईडे, यस्ता परिपूर्ण भगवानलाई ईडे स्तुवे स्तुति गर्दछु। तमक्षरम ब्रह्म परम परेशम अव्यक्तमाध्यात्मिक योग गम्यम अतीन्द्रियम सूक्ष्म विवाति दूरम अनंत माध्यम परिपूर्णमीडे। तम अक्षरम ब्रह्म परम परेशम अव्यक्तम आध्यात्मिक योग गम्यम, अव्यक्तम किंतु आध्यात्मिक योग गम्यम अतीन्द्रियम सूक्ष्मम इव अतिदूरम अनंतम आद्यम परिपूर्णम भगवंतम ईडे। जो तम अक्षरम, तम भगवंतम ईडे। अक्षरम जो वास्तव में भगवान अक्षर शब्दवाच्य भइबक्सिन्छ। एतस्य अक्षरस्य प्रशासने गार्गी, हे गार्गी, यी अक्षर शब्दवाच्य भगवान नारायण का आज्ञामा सारा चराचर जगत टिकेको छ। सूर्य चन्द्रमाहरू आफ्नो आफ्नो काम गर्दछन्, मृत्युले आफ्नो काम गर्दछन्, इन्द्रादि देवताहरूले आफ्नो आफ्नो काम गर्दछन्। भनेअनुसार अक्षरले मुक्तात्मालाई नि कहन्छ, अक्षरले भगवानलाई कहन्छ। सर्वशब्दवाच्य भगवान भइबक्सिन्छ। क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते, उत्तम पुरुषस्तन्यः परमात्मेति दाहृतः। तर यहाँ अक्षर शब्द भनेको भगवान। तम अक्षरम अर्थात अविनाशी। क्षरः प्रधानम अमृताक्षरम हरः। क्षरात्मानौ ईशते देव एकः। कहीं कहीं क्षर भनेको प्रकृति बद्ध जीवहरू। क्षरः सर्वाणि भूतानि, अनि बद्ध जीवलाई भन्छ। अनि कहीं कहीं क्षरः के अरे क्षरात्मा देव कस्तो उठे अहिले भर्खर भने अहिले हरायो। क्षरात्मानो क्षरः प्रधानम, क्षरः प्रधानम, क्षर शब्दले प्रकृतिलाई पनि भन्छ। क्षर शब्दले प्रकृतिले युक्त भएका बद्ध जीवात्मालाई पनि क्षर शब्दले भन्छ। क्षर सर्वाणि भूतानि, अनि यहाँ क्षरः प्रधानम, क्षर भनेको प्रकृति, अक्षर भनेको जीवात्मा। अमृताक्षरम हरः, अमृत नमर्ने अविनाशी अक्षरम, अक्षर जो हर, हर भनिन्छ त्यसलाई हर पनि भनिन्छ। अर्थात
हरति प्रकृतिम आत्मना भोग्यत्वेन आहरति हर। प्रकृति प्राकृतिक पदार्थलाई आफ्ना भोग्य मानेर स्वीकार गर्ने वालालाई हर भनिन्छ। त ती जो क्षर र प्रकृति माने प्रधान हो, ती दुईटैलाई क्षरात्मानौ ईशते देवका अक्षरलाई क्षर प्रधानम अमृताक्षरम हर क्षरात्मानौ ईशते देवका भन्नुसार त्यहाँ क्षर भनेको प्रकृति भनियो, अक्षर भनेको जीवात्मा भनियो। तर जहाँ कहीं कहीं क्षर शब्दले बद्ध जीवात्मा, अक्षर शब्दले मुक्तात्मा भनिन्छ। त्यस्तो हुनाले तर यहाँ फेरि यहाँ अक्षर शब्दले भगवान बताइयो। त तमक्षरम ब्रह्म परम, अक्षरम जो अक्षर शब्दवाच्य जो परम अर्थात परब्रह्म भइबक्सिन्छ। के परमको अर्थ भगवान हो त भन्दा ब्रह्म विदा आफ्नोति परम, ब्रह्मवेत्ता ज्ञानीहरूले परम भनेको त्यो परमात्मा नारायणलाई प्राप्त गर्दछन् भनेको हुनाले भगवान परम ब्रह्म भइबक्सिन्छ। तमक्षरम ब्रह्म, अक्षरम ब्रह्म, अक्षरम परम ब्रह्म तम, त्यस्ता भगवान जो परेशम परहरूका पनि मालिक भइबक्सिन्छ। अर्थात ब्रह्म रुद्रादि देवताका पनि जो नियन्ता भइबक्सिन्छ। परम परम परार्घ्य इति श्रुतिद्वारा भगवान परात्पर भइबक्सिन्छ। परेशम भनेको परात्पर भइबक्सिन्छ, परम प्राप्ति भइबक्सिन्छ। यस्ता भगवान अव्यक्तम अर्थात जान्न सकिँदैन, देखिन सकिँदैन, यिनी हाम्रा चर्मचक्षुद्वारा जान्न सकिँदैन, अधोक्षर भइबक्सिन्छ, इन्द्रियजन्य ज्ञानले जान्न सकिन्न। त्यसैले अव्यक्त भइबक्सिन्छ भगवान, अव्यक्त। तर त्यस्ता भगवानलाई कसरी जान्ने त? भगवानकै अनुग्रहले जानिन्छ, भगवत अनुग्रह नभइकन जानिन्न। त्यसैले भगवत भक्ति रूपी सिद्धाञ्जन जसले मन रूपी आँखामा लगाएका छन् तिनीहरूद्वारा बल्ल भगवान व्यक्त भइबक्सिन्छ, भगवानले कृपा गरेर। अव्यक्तम जो अव्यक्त अचल शान्त भइबक्सिन्छ। आध्यात्मिक योग गम्यम अर्थात भगवानलाई नै प्राप्त गर्न जो भक्ति योग प्रपत्ति योगलाई स्वीकार गरेका छन्, भगवानका अनुग्रहले नै यो मैले अनुष्ठान गर्न पाएको छु भन्ने भावना भएका जनहरूद्वारा भगवान गम्य भइबक्सिन्छ। आध्यात्मिक योग गम्यम, आध्यात्मिक योगद्वारा जो ज्ञेय भइबक्सिन्छ, जानिने हुन्छ। अर्थात अध्यात्म योगेन सुनिष्ठितेन मत्वा देवम हर्ष शोकौ जहाती इत्यादि बताएको हुनाले भगवानले पनि भक्त्याहमेकया ग्राह्य इत्यादि स्मृतिमा पनि बताएको छ। भगवान एकमात्र भक्तिद्वारा जानिनुहुन्छ। त्यस्ता आध्यात्मिक योग गम्य जो भइबक्सिन्छ। त्यो हुनाले बाङ मनद्वारा भगवान अगोचर भइबक्सिन्छ। त्यस हुनाले परमाचार्यले भनिबक्सिन्छ नमो नमो बाङ मनसाति भूमय। फेरि नमो नमो बाङ मनसैका भूमयलाई हेर्नु, भगवानले कृपा गर्दा बाणी र मनद्वारा एकमात्र जानिने भएका। नमो नमो बाङ मनसाति भूमय, बाणी र मनद्वारा जो अतीन्द्रिय भइबक्सिन्छ, अज्ञेय भइबक्सिन्छ। फेरि नमो नमो बाङ मनसा भूमय, नमो नमो बाङ मनसैका भूमय, भगवानले अनुग्रह गरेर दिएको बाणीले मनले जो एकमात्र ज्ञेय भइबक्सिन्छ इत्यादि बताएको हुनाले भगवान आफ्नै कृपाले मिलिबक्सिन्छ, अरू उपाय छैन। कस्ता भइबक्सिन्छ? सूक्ष्मम अडोह अणियान, अति सूक्ष्म जीवात्मा त्यसभन्दा पनि सूक्ष्म भइबक्सिन्छ। यस्ता अडोह अणियान महतो महियान आत्मा से जन्तोर निहित गुहायाम भने अनुसार यस्ता भगवान
अति दूरम भगवत प्रपत्ति बिना अरू उपायले कहिले जो प्राप्य भइबक्सिन्न। यस्ता तद्दूरे तद्वदन्ती के इत्यादि श्रुतिद्वारा भइबक माने टाढा भएर पनि भक्तहरूलाई अत्यन्त नजदिक भइबक्सेका जो अनन्तम देश काल वस्तुका परिच्छेदले रहित भइबक्सेका त्रिविध परिच्छेदले रहित भइबक्सेका जो सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद निहितम गुहायाम परमे व्योमन सोश्नुते सर्वान कामान सह ब्रह्मणा विपश्चिता इत्यादि श्रुति द्वारा जो सत्य ज्ञान अनन्त आदि अनन्त कल्याण गुणका आश्रय भइबक्सिन्छ। आद्यम सबैका आदि कारण जो भइबक्सिन्छ। परिपूर्णम अन्तर्बहिष्ठ तत्सर्वम व्याप्य नारायण स्थित अनुसार सर्वत्र व्याप्त गरेर रहने भएका यस्ता तम परिपूर्णम इडे त्यस्ता परिपूर्ण सर्वगुण सम्पन्न भगवान श्रीमन्नारायणलाई इडे स्तुति गर्दछु। यहाँ एउटा चक्रवर्ती आचार्यले यस्तो राम्रो लेखिबक्सिन्छ कि त्यस्ता भगवानलाई कतिपय मन्द बुद्धि भएका व्यक्तिहरूले माया सबल ब्रह्म मायाका अधीनमा भएको ब्रह्म भन्दछन्। कुनै मूर्खहरूले त्यो परात्पर पुरुषोत्तम अनन्त कल्याण गुणका समुद्र भगवानलाई धेरै पुण्यको पुञ्ज भएको त्यस्तो कुनै जीव विशेष भन्छन्। तिनीहरू साँच्चै नित्य नारकी हुन् भनिबक्सिन्छ चक्रवर्ती आचार्यले। त्यसो हुनाले यहाँ तम शब्द गर्छ तमक्षरम तम सर्वोपनिषद प्रतिपाद्यम सबै वेद वेदान्त द्वारा प्रतिपाद्य सर्व वेदोपनिषद प्रसिद्धम सम्पूर्ण वेद उपनिषदमा प्रसिद्ध भइबक्सेका भनेर तम उम्ला ठडाएर भगवान वेद्य भइबक्सिन्छ। भगवान ती माया सवाल हुनुहुन्छ अर्थात् धेरै पुण्यका पुञ्ज कुनै विशेषलाई भनेको भन्ने मूर्खहरूलाई ए मूर्ख त्यस्तो होइन। भगवान अनन्त कल्याण गुणका समुद्र भइबक्सिन्छ। सर्व वेद उपनिषदद्वारा भगवान परम ज्ञेय भइबक्सिन्छ। भगवानलाई जान्न सकिन्छ भगवानका अनुग्रहले। त्यो उनीहरूले भने जस्तो भगवान होइन, तिनीहरूले भने जस्तो अर्थात् सजातीय विजातीय स्वगत वेद शून्य इत्यादि जो प्रपञ्च हुन् तिनी पनि होइन। भगवान वास्तवमा विलक्षण भइबक्सिन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म भगवान अनन्त शक्तिका सिन्धु भइबक्सिन्छ। ज्ञान शक्ति आदिका समुद्र भइबक्सिन्छ। पराश शक्ति विविधै सूर्यते स्वाभाविकी ज्ञान बल क्रिया छ भनेको हुनाले तम भनेको सर्वोपनिषद प्रसिद्धम भनिबक्स्यो। त्यो हुनाले त्यस्ता भगवानलाई कसरी जानिन्छ त भनेको भगवानले आफै भक्ति दिएर जानिन्छ। विदुरजीले धृतराष्ट्रलाई भने सञ्जयले धृतराष्ट्रलाई भने मायाम नसैबे भद्रम ते नवृथा धर्ममाचरे शुद्ध भावम गतो भक्त्या शास्त्राद वेदमी जनार्दनम। सात्विक आहार सज्जन साङ्गत्य यी गर्दै गर्दै शास्त्रका माध्यमद्वारा आचार्यका अनुग्रहले भगवानलाई जान्न सकिन्छ। त्यस हुनाले भगवान वेद्य भइबक्सिन्छ। वेदैश्च सर्वै अहमेव वेद्य। वेद्य भगवानले आफै भनिनुभएको छ म वेद्य हुँ। तर वेद्य मलाई कसरी जानिन्छ त? सत्शास्त्र श्रवण गर्नाले, सात्विक आहार गर्नाले, सबैभन्दा सात्विक आहार सज्जन साङ्गत्य अनि सज्जनका माध्यमले सात्विक शास्त्रको चिन्तन, शास्त्र चिन्तन गर्दै शास्त्राद वेदमी जनार्दनम भनेअनुसार त्यस्तो भगवानलाई जान्न सकिन्छ। कस्ता भगवान? यस्य ब्रह्मादयो देवा वेदा लोकाश्चराचराः
नाम रूप विभेदेन फलव्याचकलया कृतः। जुन भगवान को सानो कला शतांश कलाद्वारा ब्रह्मादि देवताहरू भइबक्सिन्छ। ब्रह्मरुद्रादि देवतामा भएको जो कला हो त्यो अत्यन्त सानो कला हो भगवानको। भनेको बिन्दु हो। भगवान कस्ता भइबक्सेला, कस्तो होला व्यक्तिहरूले यस्तो महत्त्व पनि नबुझेर। हे प्रभु, जो हजुरका ब्रह्मादि देवताहरू साना कला हुन्। यस्य जुन भगवान नारायणका ब्रह्मादय देवा ब्रह्मादि देवताहरू वेद पुरुषहरू पनि चराचरा लोकाश्च चराचर लोकहरू पनि स्थावर जङ्गमात्मक लोकहरू पनि नाम रूप विभेदन भगवानको नाम रूपका भेदले भागले यस्य फलव्याच कलया कृता, जसको सानो अल्पांश कलाद्वारा अति सानो कलाद्वारा अंशद्वारा कृता निर्मित भएका हुन् ब्रह्मादि देवताहरू। ब्रह्मादि देवताहरूको शरीर, ब्रह्मरुद्रादि देवताको शरीर, यो सारा चराचर जगत लोकपाल सहित सबै भगवानको अत्यन्त सानो अंशद्वारा बनिएका हुन्। त्यस्तो भगवान को जय होस्। जय क्रियापद कालेन पंचत्वमिते सुकृस जयतादशेषात् जे होस्, ठिक छ। यस्ता भगवानको जय होस्। अनि कसरी भए त ब्रह्मादि देवताहरू कस्यायुतायुत शतैक कलांशकांशे विश्वम विचित्र चिदचित प्रविभाग वृत्तम। कुन भगवान नारायणको आयुत अर्थात आयुत भनेको 10,000, आयुत भनेको 10,000 माने करोडौंको अंश, अत्यन्त अल्प अंशद्वारा यो विश्वम चिद अचित विभागले युक्त भएको विचित्र यो जगत कसदेखि कुन नारायणलाई छोडेर अर्को कसद्वारा भयो र? अर्थात उनी नारायणको अत्यन्त अल्पांशद्वारा बन्यो। त्यो भगवान कस्ता हुनु होला भनी यसै अनुसारको आलमदार स्वामीजीले नि भनिबक्सिया छ। यथार्चि सौग्नेर सवितुर्गभस्तयो निर्यान्ति संयान्ति सकृत स्वरोचिषः तथा यतोऽयं गुणसंप्रवाहो बुद्धिर्मनः खानि शरीर सर्गः। कसरी सता भने फलविराचकलया कृता कसरी हामीले सम्झने, त्यसलाई दृष्टान्तपूर्वक भनिबक्सिन्छ। यथार्चिसो अग्निर सवितुः, यथा अर्चिसो अग्नि अनि सवितुर्गभस्तय निर्यान्ति असकृत निर्यान्ति संयान्ति च तथा यतः अयं गुण संप्रवाह बुद्धिर्मनः खानि शरीर सर्गः स जयतात्। यहाँ रहेछ क्या 24 श्लोकमा नायम गुण कर्म संजासन निषेध शेष जयतात् अशेष। त्यस्ता भगवानको जय होस्, जय होस्। यथा जसरी स्वरोचिषः आफै प्रकाशमान भएको, प्रकाशले युक्त भएको, अग्नि है अग्निदेखि अर्चिषः अग्निका स्फुलिङ्गहरू झिल्काहरू
जसरी निकलन्छन्। सवितुः गभस्तय यथा यथा जसरी सवितुः सूर्यदेखि गभस्तय उनका किरणहरू निकलन्छन्। कसरी निकलन्छन्? असकृत बारम्बार निर्यान्ति निकलन्छन् अनि सम्यान्ति च त्यही नै फेरि लिनुहुन्छन्। उहीबाट निकलन्छन् उही लिनुहुन्छन्। त्यस्तै प्रकारले यतः जुन भगवानदेखि बुद्धि मनः खानी शरीर सर्गा बुद्धिहरू मनहरू इन्द्रियहरू र देव मनुष्य आदि नाना प्रकारका शरीरहरू जसदेखि यतः जसदेखि निर्यान्ति सम्यान्ति च जसदेखि आउँछन्। कस्तो त यतो तथा यतः अयम गुण सर्ग गुण सम्प्रवाह जसदेखि यो तीन प्रकारको गुणको परिवाह हुन्छ बग्दछ। संसार त्रिगुणमय संसारको प्रवाह हुन्छ। जुन भगवानदेखि यतः जसदेखि निर्यान्ति अर्थात निर्याति भन्नु पर्यो निर्याति सम्याति छ। जुन भगवानदेखि त्रिगुणमय जगतको प्रवाह जुन भगवानदेखि प्रकट हुन्छ र फेरि अन्तिममा जुन भगवानमा लय हुन्छ त्यस्ता स अशेष से त्यस्ता भगवान अशेष सर्वमय जो भगवान हुनुहुन्छ उहाँको जय होस् जय होस्। सबै न देवासुर मर्त्य त्रियङ न स्त्री न षण्डो न पुमान न जन्तु नायम गुण कर्म न सन्न चासन निषेध शेषो जयतात अशेष। यहाँ आएर क्रियापद आयो। त्यो जुन भगवानदेखि अग्निदेखि आगाका झिल्का निक्लेर फेरि त्यही अन्तर्ध्यान भए झैं सूर्यदेखि अनन्त किरणहरू प्रकट हुने त्यही नै लिन भए झैं जुन भगवानदेखि यो विचित्र त्रिगुणात्मक जगतको प्रवाह हुन्छ सृष्टि आदि हुन्छ फेरि जसदेखि पालन भएर जसमा लय हुन्छ त्यो भगवान कस्ता विवक्षिन्छ? सबै त्यस्ता भगवान न देव असुर मर्दत्रिङ देव असुर मर्दत्रिङ न उहाँ देवता पनि भइबक्सिन्न असुर पनि भइबक्सिन्न मर्त्य पनि भइबक्सिन्न तेर्सण्डी भएका पशु पक्षी आदि पनि भइबक्सिन्न स्त्री न स्त्री पनि भइबक्सिन्न न षण्ड स्त्री पुरुषदेखि रहित भएको बीचको नपुंसक पनि भइबक्सिन्न नपुमान अर्थात् पुरुष पनि भइबक्सिन्न न जन्तु कुनै प्राणी पनि भइबक्सिन्न नायम गुण अयम यी भगवान गुण पनि भइबक्सिन्न। अनि न कर्म उहाँ गुण कर्मदेखि पनि रहित भइबक्सिन्छ। अनि न सन्न चासत त्यस्ता भगवान न सत भनेको जीव समुदाय भित्र नि परिबक्सिएन जीव कोटिमा नि परिबक्सिएन न च सत अर्थात् प्रकृति जड पदार्थको अन्तर्गत पनि परिबक्सिएन त्यसैले निषेध शेष अर्थात् सबै चित अचितलाई निषेध गर्दा चित अचित चित पनि होइन अचित पनि होइन भनेर शेष रहेको के हो त? यो वशिष्य त सोचमें हम भनेर बताए झैं चतुश्लोकीमा बताए झैं त चित अचित यी सबैलाई भगवानका स्वरूप हैनन् भनेर निषेध गरेपछि जो शेष रहन्छ त्यो अशेष सबैको आश्रय भगवान श्रीमन्नारायण नै भइबक्सिन्छ। हजुर यस्ता हजुर स हजुर जयतात हजुरको जय होस्। चित अचित का साक्षात आश्रय जाति आदि का चित अचित द्वारा आश्रय भइबक्सिएका यस्ता भगवान श्रीमन्नारायण जयतात विजयी भइबक्स्योस्
अर्थात् मैले हजुरलाई प्राप्त गर्नको लागि हजुर नै उपाय भई बक्सियोस्। जय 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 हजा मजित दोष गृभीत गुणाम भनेर वेद पुरुषले स्तुति गरे झैं हे प्रभु हजुरलाई प्राप्त गर्न नदिने भएका विरोधीलाई हटाएर हजुर आफै कृपा गरेर दासका उपाय भनी बक्सियोस्। यस्ता हजुरको मंगल होस्, जय होस्। हजुर सर्वोत्कर्षिन भइबक्सिन्छ हे नारायण, हे सर्वोत्कर्षिन हजुरको सर्वोत्कर्ष रहिराखोस् हाम्रो, यही नै हामीले प्रार्थना गर्दछौं। हजुरले अझ उत्कर्ष यस दास जस्ता निहीन व्यक्तिलाई स्वीकार गरेर ओहो त्यस्तो कुनै गति नभएको उपाय नै नभएकालाई पनि भगवानले स्वीकार गरिबक्सियो भनेर सबैले वेद पुरुषहरूले समस्त देव मनुष्यहरूले पनि हो कस्तो अद्भुत दया हो भगवानको भनेर हजुरलाई अझै हजुरको उत्कर्ष बढोस् यस्तो कृपा गरिबक्सियोस् अर्थद्वारा सिद्ध हुन्छ। जयतात। त्यसैले बाँच्न चाहेका छौ त तिमीले यति स्तुति गर्यौ, तिमीले बाँच्न चाहेका छौ, गोहीका बन्धनदेखि मुक्त गरिदिएर तिमीलाई उन्मुक्त जीवन दिम त भनी बक्सेला। जिजीविषेण मिहा मुया किम अन्तर्बहिश्चावृते भयोन्य इच्छामि काले नयस्य विप्लवस् तस्यात्मलोका वर्णस्य मोक्षम। हे प्रभु नाहम जिजीविषे म बाँच्न नै चाहेको छैन, यो गोहीको शरीरबाट मुक्ति पाएर म बाँच्न चाहेको छैन। नाहम कलेवरस्यार्थे न चाप्यन्येन हेतुना करस्त कमलान्येव पादयोस्त्वर्पितुम तब। यो शरीर प्राप्त गरौँ मैले, गोहीको पकडबाट मुक्त भएर म आनन्दपूर्वक बाँच्न पाऊँ, यो पनि मैले चाहेको छैन। धर्म अर्थ काम अरू कुनै पनि फल चाहेको छैन। के चाहेको छ त? बस केवल प्रभु यति चाहेको छु कि जन्म परम्परा यस्तै व्यर्थमा गए। यो दासको सुनमा लिएको कमल पुष्प हजुरका पाउमा अर्पण भएर यो जीवन रूपी कोपिला हजुरको पाउमा अर्पित होस्, बस व्यर्थ नजाओस् भने चाहिँ नाहम जिजीविषे म बाँच्न पनि चाहन्न। यो संसारमा म बाँच्न चाहन्न। अन्तर्बहिश्च आवृतया इभयोन्य, भित्र र बाहिर अहंकार र ममकारले बेसरी ढाकिएको यो इभयोन्य भनेको हात्तीको शरीर। अमुया इभयोन्य, यो इभ भनेको हात्ती, यो गजराज देहद्वारा म बाँच्न चाहन्न। किम के चाहियो र? जिजीविषे नाहम या मुया किम अमुया इभयन्य किम, यो शरीर हात्तीको शरीरले मलाई के चाहियो र? के प्रयोजन छ र? केही चाहिएन। तस्यात्मलोका वर्णस्य मोक्षम। प्रभु भने तस्य आत्मलोका वर्णस्य, त्यस्तो आत्माको जो दिव्य ज्ञान हो, धर्मभूत ज्ञान हो, त्यसलाई ढाक्ने भएको, आवरण भएको, आत्मा जो ज्ञान आनन्द स्वरूप भएको आत्माको धर्मभूत ज्ञानलाई ढाक्ने भएको त्यस्तो कर्मदेखि मोक्षम इच्छामि, बरु मोक्ष चाहन्छु। यस्य कालेन विप्लव न इच्छामि कालेन न यस्य विप्लव। कालेन समय अनुसार जुन माने जसलाई फेरि आपत्ति पर्दैन, मैले त्यस्तो मोक्ष इच्छामि, त्यस्तो मोक्ष चाहन्छु जुन मोक्ष पाएर कालेन फेरि काल निमित्त भएर फेरि विप्लव भनेको आपत्ति नपरोस्, फेरि यो संसारमा आउनु नपरोस्, विप्लव न फेरि संसारमा आउनु नपरोस्, त्यस्तो हो। अर्थात् हजुरको अनुभव भइराख्ने त्यस्तो मोक्ष चाहन्छु। सोहम विश्वम विश्वम अविश्वम विश्ववेदसम
विश्वात्मानमजं ब्रह्म प्रणतोस्मि परम पदम। समय सकिँदा आएछ के अरे सकम भनेर आज एकादशी। सोहम यस्तो हे नारायण हे गोविन्द हे हरि भगवान, सोहम भनेको यस्तो हजुरको सामने निवेदन गर्दै रहेको जो दास मुमुक्षु हो, जो विश्व सृजम जगत का सृष्टि गर्ने वाला जगत स्रष्टा जो हजुर भइबक्सिन्छ, जो विश्वम यो विश्व नै हजुर हो। विश्वम विष्णु प्रसरकार भने अनुसार अर्थात जगत सर्वम शरीरम ते भने अनुसार सारा जगत नै जसको शरीर हो। हे विश्व शरीरक, हे विश्वकाय, अविश्वम विश्व हजुरको शरीर भए पनि यो जगत जस्तो नाशमान हजुर भइबक्सिन्न। अविश्व भनेको विलक्षण भइबक्सिन्छ। यस्ता विश्ववेदसम अर्थात विश्व नै जसको धन हो, अनि विश्वलाई जान्ने भएका, विश्व नै जसको धन हो, जसको यो विश्व जसको लीला मञ्च हो। विश्वात्मानम अजम जो विश्वका नियन्ता भइबक्सिन्छ, जो अजम कर्मका अधीनमा जसको जन्म हुँदैन, यस्तो ब्रह्म परिपूर्ण गुण र स्वरूप रूप गुणद्वारा विभू भइबक्सेका परम सर्वोत्कृष्ट पदम भनेको प्राप्य भइबक्सेका परम प्राप्य अन्तिम प्राप्य भइबक्सेका त्यस्ता नारायणलाई प्रणतोस्मि अर्थात हजुरको श्री चरणलाई उपाय नमानेसम्म अरूको केही उपाय छैन। बस त्यस हुनाले हजुरको श्री चरणमा प्रणाम नगरिकन अर्को कुनै पनि हजुरलाई प्रसन्न पार्ने उपाय नभएको हुनाले केवल अरू उपाय दास्तिम केही पनि छैन। केवल वचनद्वारा मात्र भए पनि हजुरलाई नमस्कार गर्दछु। परम पदम प्रणतोस्मि हजुरका श्री चरण कमलमा परम उपाय भएका परम पदम भनेको परम प्राप्य भएका हजुरका चरण कमललाई नमस्कार गर्दछु। योग रन्जित कर्माणो हृदय योग विभाविते योगी नम्र पश्यन्ति योगेशम तम नतोस्म्यहम्। योग रन्जित कर्माण भगवत आराधना रूपी कर्मद्वारा, योग रन्जित भनेको भगवत आराधना रूपी उपासनाद्वारा, रन्जित कर्माण अर्थात चलाएका छन् कर्मका हिलालाई, किचडलाई, कर्मका बन्धनलाई, अर्थात पुण्य पापे विधि भनेर भगवत प्राप्तिका विरोधी भएका पुण्य पापलाई जसरी जलाइदिएका छन्, यस्ता महाभागवतहरूले तिनीहरूका हृदय तिनका त्यस्ता महाभागवतहरूका हृदयमा त्यस्ता योगीहरूको योगभावित हृदय योगले भगवानको उपासनाद्वारा अत्यन्त उजेलो भएको, शुद्ध भएको, योग विभावित योगद्वारा अत्यन्त प्रकाशित भएको, भगवत समाराधना योगद्वारा शुद्ध भएको हृदयमा योगीहरूले यम प्रपश्यन्ति जुन हजुरको साक्षात्कार गर्दछन्, त्यस्ता योगेशम सम्पूर्ण योगका मालिक भइबक्सेका त्यस्ता भगवान हजुरलाई अहम नतोस्मि तम त्यस्ता योगद्वारा प्राप्य, भगवत भक्ति योगद्वारा प्राप्य भइबक्सेका, प्रपत्ति योगद्वारा प्राप्य भइबक्सेका यस्ता नारायणलाई अहम यो गजराजले नतोस्मि नमस्कार गर्दछ। नमो नमस्तु व्यमसे वेग शक्तित्रयाय अखिलदि गुणाय प्रपन्न पालाय दुरन्द सगते कदिन्द्रियाणाम अनवाप्य वर्तमने। नमो नमः बार बार नमस्कार छ। कस्ता तुभ्यम नमो नमः हजुरलाई नमस्कार छ जो असह्य वेग शक्तित्रयाय अर्थात असह्य भनेको जसको वेगलाई कसैले सहन सक्दैन, अप्रतिहत जो वेग छ, शक्तित्रयाय कस्तो असह्य वेग अर्थात सृष्टि पालन संहार यी सबै शक्ति
युक्त भइबक्सेका, असह्य शक्तित्रयले युक्त भइबक्सेका, सृष्टिआदि शक्तिले युक्त भइबक्सेका, अखिल द्विगुणाय सम्पूर्ण दिव्य गुणले युक्त भइबक्सेका, या अखिल धी सबै जो बुद्धिका गुण हुन्, संशय विपर्यादि अवस्था जसदेखि हुन्छ, सबै बुद्धिका गुण जसदेखि हुन्छन् र पनि ती बुद्धिका संशय विपर्यादि द्वारा दुखित भएका चेतन भए पनि ती चेतन यदि प्रपन्न हुन्छन् भने प्रपन्न पालाय शरणागत वत्सल भइबक्सिन्छ, शरणागतका रक्षक भइबक्सिन्छ, जो अनन्त शक्तिले युक्त भइबक्सिन्छ, कल्पनातीत शक्ति अनन्त शक्तिका आश्रय भइबक्सेका त्यस्ता भगवानलाई कस्ता कदिन्द्रियाणाम अनवाप्य वर्तमने, कदिन्द्रियाणाम अर्थात छाडा इन्द्रिय छन् जसका, त्यस्ता इन्द्रियलाई नजितेका व्यक्तिहरूद्वारा अनवाप्य वर्तमने अप्राप्य स्वरूप भइबक्सेका, जसको स्वरूप जान्न सकिन्न, यस्ता हजुरलाई तुभ्यम हजुरलाई नमो नमः बार बार नमस्कार छ। नायम वेद समात्मानम यच्छक्त्यहम धिया हतम तम दुरत्य महात्म्यम भगवन्तमितोऽस्म्यहम, यच्छक्त्या अहम धिया हतम, जुन हजुर की शक्ति द्वारा, हजुर की माया निमित्त भएकी हजुर की शक्ति जो छन्, माने जुन हजुर की शक्ति मायालाई माया निमित्त भएर, यच्छक्त्या हजुर की शक्ति भएकी जो माया हुन् ती निमित्त भएर, अहम धिया भनेको देहात्मा अभिमानले युक्त भएको, देहात्मा अभिमानमय बुद्धिले युक्त भएको यस्तो हतम भगवत स्मरण भुलेर, भगवत स्मृति शून्य भएर, हतम भनेको हतप्राय भएको, जुन आफूलाई हजुरकी माया निमित्त भएर ज्ञान शून्य बुद्धि शून्य भएको व्यक्तिले समात्मानम आफ्नो ज्ञान आनन्द स्वरूप भएको आत्मालाई अयम नवेद, यो मन्दबुद्धि संसारी व्यक्तिले जान्दैन, त्यस्तो तम दुरत्य महात्म्यम, जसको महिमा अपार छ, पार जान सकिँदैन, त्यस्ता भगवन्तम, त्यस्ता षडैश्वर्य सम्पन्न भगवान नारायणलाई, अर्थात अपार महिमाले युक्त भइबक्सेका भगवान नारायणलाई अहम इतोस्मी, त्यस्ता भगवानका श्री चरण कमलका शरणमा इतोस्मी इण गतौ, त्यस्ता भगवानका युगल चरण कमललाई उपाय मानेर उहाँका पाउका भर पर्दछु। यस प्रकारले गजराजले त्यही तलाबको एउटा कमल पुष्प लिएर प्रार्थना गर्दै, नहम कलेवरस्यार्थे न चाप्यन्येन हेतुना करस्त कमलान्येव पादयोस्त्वर्पितम तब भनेर प्रार्थना गर्दछन्। अब अगाडि श्री सुक उवाच, सुखदेव स्वामी महाराजले अगाडि विषय भनिबक्सिन्छ। हे राजन, एवं गजेन्द्रमुपवर्णित निर्विशेषम ब्रह्मादयो विविधलिङ्ग विधाभिमानाः नैतेदोपसश्रीपुर निखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासीत्। एवं यस प्रकारले निर्विशेषम, कुनै विशेषणले युक्त नभएको महिमा स्तुति जो हो, गजेन्द्र उपवर्णितम, गजेन्द्रले वर्णन गरिएको जो निर्विशेष स्तुति हो, यस प्रकारले गजराजले प्रार्थना गरिएको, उनले वर्णन गरिएको निर्विशेषम अर्थात प्राकृत गुणलाई युक्त गरेर नभनिएको। कस्तो त दिव्य भगवत स्वरूपलाई नाम नलिकन पहिले दिव्य भगवत स्वरूप मात्रै भने,
त्यो त्यस प्रकारले स्तुति गरेको जब यस प्रकारले निर्विशेष प्राकृतिक नाम रहित अप्राकृतिक गुणले उक्त भएको भगवत स्तुतिलाई गजेन्द्रम त्यो स्तुतिलाई सुनेर ब्रह्मादयः ब्रह्मादि देवताहरू त विविध लिङ्ग विधाभिमान विविध लिङ्ग का भेद अभिमानले उक्त म ब्रह्मा हो, म चतुर्मुख ब्रह्मा हो, म त्रिलोकको संहार गर्ने म शिव हो, म देवराज इन्द्र हो भन्ने यस्तो अहंकारले युक्त भएका तनुभृतः तनुमानिनो ध्रुवम भनेर बताउनुहुन्छ ब्रह्मस्तुतिमा पनि। यस्ता विविध लिङ्गको भेदले युक्त भएका नाना प्रकारको जो नाम रूप विभाग को अहंकारले युक्त भएका एते ब्रह्मादय यी ब्रह्मादि देवताहरू जुन अर्थात गजेन्द्रले वर्णन गरिएको विशेषणका अविषय भएका गजेन्द्रले वर्णन गरेका विशेषणका अविषय भएका चतुरानन पंचानन षडानन आदि सबै जब यदा नोपसृपुः उसलाई रक्षा गर्न समीपमा आउन सकेनन् तत्र त्यस अवस्थामा त्यहाँ निखिलात्मकत्वात् सबैको आत्मा भएको हुनाले अर्थात गजराजले स्तुति गरिएका सबै शब्दले वाच्य भइबक्सेका सर्वदेव नमस्कार केशवम प्रति गच्छति सर्वशब्द वाच्य भगवान नारायण जो भइबक्सिन्छ कस्ता त अखिलामरमय सबै देवमय ब्रह्मा शब्दले जो त्यसको पूर्ण अर्थ हो जसमा परिभाषित हुन्छ सबै देवताद्वारा मुख्य वाच्य जो भइबक्सिन्छ अरु अमुख्य वाच्य हुन् सही अर्थमा सबै शब्द सबै देवताको नामद्वारा मुख्य वाच्य भगवान भइबक्सिन्छ यो गहिरोसँग बुझ्ने त्यही हुनाले सर्वदेव नमस्कार केशव प्रति गच्छति भनिन्छ। त निखिलात्मकत्वात् सबै देवताहरूका आत्मा भएका हुनाले अनि सबै गजराजले स्तुति गरिएका सम्पूर्ण गुणका आश्रय भएको हुनाले सबैका आत्मा भएको हुनाले सबैद्वारा वेद्य भइबक्सेका हुनाले अखिलामरमय सबै देवमय अखिलामरमय सर्वदेव प्रचुर भइबक्सेका जो भगवान हरि भइबक्सिन्छ जो हरिमेधादेखि हरिणीमा अवतार लिइबक्सेको त्यस्ता भगवान हरि भगवान आविरासित त्यहाँ प्रकट भइबक्स्यो। कसरी रक्षा गरेनन् गजराजले प्रार्थना गर्दा तम तद्वदार्थमुपलभ्य जगन्निवासं स्तोत्रं निशम्य दिविजय सह संस्तुवद्भिः छन्दोमयेन गरुडेन समुह्यमानस् चक्रायुधोभ्यगमदासु यतो गजेन्द्रः। अब यहाँ जति पनि उनले प्रार्थना गरेका छन् के प्रार्थना गरे त भगवान भने भगवान शब्दको अर्थ के हो यस्ता विषय यहाँ प्रयोग गरेका छन्। नमो भगवते तस्मै यतस्मै पुरुषाय विजय परेशाय विधिमहि लक्ष्मीपति भनेर त यता पहिले त भनेका छैनन्। त्यो परात्पर भगवानलाई नमस्कार शरणमा पर्दछु य स्वात्मनिदम स परात्पर मां भवतु कालेन पञ्चत्वमिति यहाँ पनि लक्ष्मीपति भनेर आ छैन। सूर्यदशमे गति नविद्यते जन्म कर्म वा त्यस्तै नमाश्रय कर्मणे नमो गिराम विदुराय निर्विशेषाय साम्याय नमो ज्ञान घनाय च
क्षेत्रज्ञाय मूलप्रकृतये नमः, सदाभासायते नमः, नमो पर्वाय नमस्करोमि, भगवते बृहते नमस्ते। भगवान विभु भगवान, अब भगवान विभु यहाँ निर्विशेष शब्द उच्चारण गरिबक्छु कसैलाई। ज्ञानात्मने भगवते नमः ईश्वराय, यस्ता भगवानले एकान्त दर्शन जनार्थम परिविडमिडे यस्य प्रमादो देव नस्त्री न सन्तो न पुमान जन्तु निजीविषे नाहमियामुया किम प्रणतोस्मि परम पदम योगेशम तव न तस्मेहम भगवन्तमितोस्मि। ल कहीँ पनि यस्तो नाम उच्चारण गरिबक्स्यो कि नारायण शब्द नै प्रयोग गर्नु भएको छ नि यहाँ अझै निर्विशेष जो जो सर्वशब्द वाच्य भइबक्सिन्छ उहाँले आएर मलाई रक्षा गरिबक्स्योस्, जो सर्वसमर्थ भइबक्सिन्छ, जो सबैका रक्षक भइबक्सिन्छ भन्दा यिनी गजराजले स्तुति गरिएका शब्दले हामी कोही पनि परेनौं। उहाँहरू सबै विविध लिङ्ग विधा विमान नाम नाना चतुरानन पञ्चानन आदि नामद्वारा आफूलाई अहंकार गर्ने भएका ती सबै कसैले पनि यदा न एते उपसश्रिपुः त्यहाँ कोही पनि जान सकेनन्। दयानुस् बल्ल त्यहाँ हरिराविरासित तत्र अखिल अमरमय सर्वदेव प्रचुर सर्वदेवमयो हरि, जो यथार्थमा सबै शब्दले वाच्य नारायण भइबक्सिन्छ त्यो भगवान हरि त्यहाँ आविरासित प्रकट भइबक्सियो। तम तद्वदारतमुपलभ्य जगन् निवासः स्तोत्रम निशम्य दिविजय सह संस्तुवद्भिः छन्दोमयेन गरुडेन समुह्यमानश्चक्रायुधोऽभ्यगमदासु यतो गजेन्द्रः। तम त्यहाँ तद्वत् त्यस प्रकारले आर्तम अत्यन्त पीडित भएको तम उपलब्ध ती गजराजलाई भेटेर देखेर त्यस्ता दुखी अत्यन्त आर्त भएका गजराजलाई देखेर स्तोत्रम निशम्य स्तोत्र सुन्दै भगवानले उनले गाएको स्तोत्र पनि सुनेर अनि जगन्निवास कसरी सुन्नुभयो त जगतमा जो रहिबक्सिन्छ सबै जगतमा अन्तर्यामी भएर रहने भएका गजराजले गरेको स्तुतिलाई भगवानले सुनिबक्स्यो, किनभने सबैका हृदयमा भगवान भइबक्सिन्छ। त्यस स्तोत्रलाई सुनेर चक्रायुध चक्रधारी सुदर्शन चक्र हातमा स्वीकार गरिबक्सेका भनेको अरू थिएन नि त, थिए अरू पनि, तर वास्तवमा प्रकृतिको बन्धनबाट मुक्त गर्ने सुदर्शन भगवान भएको हुनाले चक्रायुध त्यस्ता भगवान नारायण दिविजय संस्तुवद्भि देवताहरूले स्तुति गरिँदै सदा ब्रह्मादीहरूले पनि जसको स्तुति गरेका छन् उनीहरू ब्रह्माजी सहित दिविजयी संस्तुवद्भि सह भगवानको स्तुति गर्ने भएका देवताहरूले सहित भएर छन्दोमयन गरुडेन वेदमय गरुडमा सवारी भएर अर्थात वेदमय गरुडमा सवारी भएर चक्रायुध यतः गजेन्द्र जहाँ गजराज हुनुहुन्थ्यो त्यहाँ आशु अभ्यगमत अविलम्ब त्यहाँ पुगिबक्स्यो। नारायण भने सबै तर्फबाट यस प्रकारले प्रार्थना गर्दै अब हारिसके, अब गइयो भनेपछि त्यसलाई नारायण नै बोलेका थिएन जति नि, नारायण त भगवान त्यहाँ आएपछि बल बोल्छन्। आशु अभ्यगमत अविलम्ब त्यहाँ आइबक्स्यो। अर्थात कतिपय आचार्यहरूले त पर्यङ्कं विसृजन् गणान् अगणयन् भूषामणिं विस्मरन् उत्तानोऽपि गदा गदेति निगदन् पद्मामनालोकयन् निर्गच्छन् अपरिच्छदश्च गरुडन् चारोहमाणो हरिः ग्राहग्रस्तमतङ्गपुङ्गवसमो
धाराय नारायण। गजराजले आर्त भएर अब हे परेश, हे भगवान मेरो रक्षा गरिबक्स्योस्, मेरो रक्षा गर्ने अरू कोही पनि छैन। उनले नारायणको आकृति सम्झेनन्, तर त्यति सम्झे कि हे सर्वान्तर्यामी, हे सर्वजगन नियन्ता, हे सर्वदेव शब्द वाच्य, सर्वशासक, सर्वमय जो भइबक्सिन्छ, जो भइबक्सिन्छ त्यो आइबक्स्योस्। यस प्रकारले निर्विशेष नाम उच्चारण गरेपछि अब अन्तिममा निखरेर उनले पुकारेपछि भगवान आइबक्स्यो। त्यति बेला भगवान उहाँलाई छलाङ लगाउँदा यति हतारमा आइबक्स्यो कि पर्यङ्कम विसृजन, शेष पर्यङ्कमा रमा दाहिनेतिर भगवती रमा भइबक्सिन्छ, भूदेवी नीलादेवी यता भइबक्सिन्छ। उहाँहरूलाई कसैलाई पनि अरू बेलामा कतै जाँदाखेरि भगवती लक्ष्मीसँग ल म जाँदैछु भनेर आज्ञा लिइबक्सिन्थ्यो, अर्थात् अवगत गराइबक्सिन्थ्यो म जाँदैछु भनेर। आज पर्यङ्कम विसृजन, गणान अगणयन, नोकर चाकरहरूलाई ल हिँड भनेर पनि भन्न भ्याइबक्सेन। भूषा मणिम विस्मरण, घर गहना, नाना प्रकारका गहनाहरू लगाउने, कवच कुण्डल आदि धारण गर्ने इत्यादि ती पनि बिर्सिबक्स्यो। पर्यङ्कम विसर्जन, गणान अगणयन, भूषा मणिम विस्मरण, उत्तानोपि हातमा लिइराखिबक्छ छ सधैँ, र पनि गदा गदेति निगदन, हे गदा, हे अगदा भनेर भन्न थालिबक्स्यो। हे सुदर्शन, हे गदा, हे पञ्चायुध हो। अनि भन्दा भन्दै पद्माम अनालोकयन, लक्ष्मीलाई पनि नहेर्दै, हेर्नै भ्याउनु भएन। निर्गच्छन्, त्यहाँबाट दौड्दा छँदा अपरिच्छदश्च, भगवानले गरुडलाई हिँड भन्न नि भ्याइबक्सेन। भगवान त मनोग्रयान गरुडलाई पनि यिनलाई हिँड भन्ने बेलासम्म अनर्थ होला, गजराजले दम तोडिदिए भने त म बर्बाद हुन्छु, मेरो आर्त त्राण परायणत्व व्यर्थ हुन्छ भन्ने सम्झेर भगवान छलाङ लगाइबक्स्यो। निर्गच्छन् अपरिच्छदश्च गरुडन चारोह माडो हरि, आखिरमा गरुडजी पनि ओहो भगवान त्यसै दौडिबक्स्यो भनेर भगवानका पछि पछि हिँड्छन्। भगवानका अनुग्रहले भगवानलाई गैँडाकोटमा आउँदा भेट्छन्। त चन्दाले गैँडाकोट भने गरुडकोट, गरुडकोटको अपभ्रंश गैँडाकोट, जहाँ अहिले हरि भगवान विराजमान भइबक्सिन्छ। परम पूज्य अनन्त श्री विभूषित श्रीमद परमहंस परिव्राजकाचार्य, श्रीमद उभय वेदांत प्रवर्तकाचार्य, सदाचार का मूर्तिमान स्वरूप शास्त्रज्ञ अद्वितीय महापुरुष श्री जीआर स्वामी महाराजले श्री सुखदेव भागवत आश्रम संस्थापना गरेर त्यहाँ श्री लक्ष्मीहरि गरुड वाहन, गरुडमा विराजमान भइबक्सेका लक्ष्मीहरिको दिव्य अर्चावतारको प्रतिष्ठा गरिबक्सेको छ। हो त्यो भगवानको इच्छा। त्यहाँ गरुडकोट पनि त्यस हुनाले त्यो हरि क्षेत्र हो, यो हरि क्षेत्र हो। पुरै सोनपुर बिहारबाट मुक्तिनाथ दामोदर कुण्ड पर्यन्तको यो हरि क्षेत्र हो। तिनै हरि भगवान आउँदा अनि सुदर्शनको दिव्य तेजले शालिग्राम भगवानले अवतार लिइबक्स्यो। त त्यस्तो गैँडाकोटमा ती गरुडजी आइपुगिबक्स्यो। पछाडिबाट भगवानका घुँडा मुनिबाट छेर्दाखेरि भगवानले घुँडाले ड्याममा हान्नुभयो यति बेला हिँड्छ भनेर। अनि दौड्दै जाँदाखेरि भगवानको पीताम्बर गैँडाकोटदेखि अलि अगाडि नारायणीका किनारमा झरेको थियो अरे। त्यसलाई पितौदी घाट भन्छन्, अहिले पनि पितौदी घाट भन्छन्। त्यहाँ पहिले बोटेहरूले डुङ्गाबाट तार्दथे, पारी यता शारदानगर विजयनगर जानेहरू त्यहाँबाट तरेर जान्थे। पहिले पुल नहुँदै त्यहाँबाट तर्थे धेरैहरू, त्यहाँबाट तर्थे, नारायणघाटबाट तर्दथे। त त्यसलाई पितौदी घाट भनिन्छ। त्यसलाई अहिले के भन्थ्यो भने भेडाबारीनिर हो। त्यहाँ पुग्दा भगवानको हतारमा भूदेवी ओहो प्रभु कहाँ हतियार हिँड्नुभयो भन्दा भूदेवीलाई के दिनु त? भगवानले हतारमा त्यही कपडा दिइबक्स्यो कि पीताम्बर ओढाइदिइबक्स्यो अथवा पीताम्बर झर्यो, त्यसलाई पितौदी घाट भनियो। त निर्गच्छन् अपरिच्छदश्च गरुडन चारोह माडो बपुहु ग्राहग्रस्त मतंग पुंगव,
ग्राहग्रस्त ग्राहले ग्रस्त भएको मतंग पुङ्गव भनेको गजराजलाई समुद्धाराय उद्धार गर्नको लागि नारायण भगवान नारायण त्यहाँ अत्यन्त त्वराका साथमा आइबक्सियो। त्यस हुनाले भगवतस्त्वरायै नमः। भक्तको रक्षा गर्नको लागि जो त्वरा भगवानमा छ त्यो कहीँ पनि कतै पनि सपनामा पनि साक्षात्कार गर्न सकिँदैन। त्यसैलाई लिएर श्री पराशर भट्टरले भनी बसिन्छ अतन्द्रित चमुपति भगवतस्त्वराय नमः इत्यादि भनी बसिन्छ। जहाँ यतः गजेन्द्र आशु अभ्यगमत जहाँ गजराज हुनुहुन्थ्यो त्यहाँ भगवान आइबक्स्यो। त्यति बेला भगवानलाई आएको देख्नुभयो। सोन्तः सरस्विरुबलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं खौपात्त चक्रम उत्क्षिप्य साम्बुजकरं गिरमाह कृच्छ्रान् नारायणाखिल गुरो भगवन् नमस्ते। तम तिनी जो सोन्त हो है सोन्तः सवनिति गजराज अन्तः सरसी तालाब भित्र अर्थात सरोवर भित्र नारायणी गंगाको सँगलिएको माने त्यहाँ अलि तालाब बनेको गहिरो सम्मु जलाशय भित्र अन्तः सरसी सरोवरका भित्र उर्वलेन गृहीत अत्यन्त बलवान गोहीले पकडिएको हुनाले आर्त अत्यन्त दुखी भएको ती गजराजले गरुत्मती खे गरुडमाथि आकाशमा अन्तरिक्षमा निराधार ठाउँमा गरुडमा विराजमान भइबक्सेको उपात्त चक्रम हातमा सुदर्शन चक्र लिइबक्सेको भगवानलाई देखेर हरिम दृष्टवा हरि भगवानलाई देखेर अब के गरे त साम्बुज करम उत्क्षिप्य साम्बुज करम भनेको कमल लिएको सुँडलाई उत्क्षिप्य भनेको माथि गरेर गरुत्मती गरुडमा खे उपात्त चक्रम हरिम दृष्टि हरिलाई देखेर साम्बुज करम अर्थात भगवानलाई अर्पण के गर्ने त भगवानलाई अर्पण गर्नको लागि कमल सहित भएको सुँडलाई उत्क्षिप्य भनेको जलदेखि माथि निकालेर नारायण हे नारायण कृच्छ्रात अत्यन्त कठिनाईपूर्वक अति कष्टपूर्वक नारायण हे अखिल गुरु हे भगवान ते नमः हे नारायण हे सबैका गुरु अखिल गुरु सबैका गुरु ते यस्ता हजुरलाई नमः इति गिरम कृच्छ्रात आह कठिनाई पूर्वक भने साम्बुज करम अर्थात रिक्त हस्तम नोपयात राजानम दैवतम गुरुम भनेको हुनाले भगवानका समीपमा रित्तु जानुहुन्न भगवानलाई देख्नु भयो केटागारले त यही तलाउमा फुलेको फूल कमलको फूल लिएर गुरु राजा देवता अरू सब भला मानिस कहाँ नजानु खाली हात वचन यही छन् शास्त्रहरूमा शिष्टाचारलाई पालन गर्दै कमल त्यही तलाउबाट निकालेर सुँडमा समातेर माथि उचालेर हे नारायण हे अखिल गुरु हजुरलाई नमस्कार छ भनिबक्स्यो। तम वीक्ष्य पीडितमजः सहसावतीर्य सग्राहमासु सरसः कृपयोज्जहार ग्रहाद् विपाटित मुखादरिणा गजेन्द्रम सम्पश्यतां हरिरमुमुच दुस्त्रियाणाम् उत्स्त्रियाणाम् सम्पश्यताम् उत् भनेको अत्यन्त उत्कर्षमय ऐश्वर्यले युक्त भएका अर्थात धन मद आदिले युक्त भएका अर्थात हामी यस्ता ऐश्वर्यवाला हौं म देवराजेन्द्र हुँ म यो हुँ भनेर अहंकार गरेका छन् तर के गर्ने आर्त प्राण परायणमा पछि परेका यस्तालाई
भगवानले उद्धार गरिबक्छु। यो भोलि भन्नुभयो, आज व्यवधान भयो। जय श्रीमन्नारायण।